नमस्कार साथीहरू, एकचोटि फेरि स्वागत छ तपाईँलाई हाम्रो च्यानल टेक इन नेपालमा। साथीहरू, सबभन्दा पहिला रक्षाबन्धनको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दैछु। ल साथीहरू, अब लागौ भिडियोतिर। साथीहरू, सबभन्दा पहिला तपाईँ यो भिडियो हेरेर आइहाल्नुहोस्। कंग्रेचुलेसन ब्रो। साथीहरू, यस्तो प्रकारको भिडियो बनाउनको लागि एउटा ब्रदरले मेरो मेसेन्जरमा मेसेज गरेको थियो कि यस्तो भिडियो कसरी बनाइन्छ। यो एकदमै नै सिम्पल छ र यो एकदम हेर्नमा पनि राम्रो लाग्छ। कसैको यदि मतलब केही 1 मिलियन जस्तै लाइक कटिहाल्यो टिकटकमा अथवा केही मतलब प्रगति गर्यो, तपाईँ त्यसमा यस्तो फिल्टर लगाएर अनि त्यो कंग्रेचुलेसन भिडियो बनाउन सक्नुहुनेछ। अनि यो एकदमै नै इजी छ, यो टिकटकको नै एउटा इफेक्ट छ र यो कसरी गर्ने त्यो हेर्नुहोस्। अब जान्छु हामी यो मोबाइल स्क्रिनमा र मोबाइल स्क्रिनमा जानुभन्दा पनि पहिला तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म यो च्यानलमा सानोभन्दा सानो कुरा र ठुलोभन्दा पनि ठुलो कुरा यो च्यानलमा म सिकाउँदै रहन्छु। सो तपाईँहरू यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अनि भिडियो राम्रो लागेपछि भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरू, अब लागौ एडिटिङ थिएर। साथीहरू, त्यस्तो प्रकारको भिडियो बनाउन एकदमै नै इजी छ, तपाईँहरू मात्र यो भिडियोलाई अन्तिमसम्म हेर्दै बस्नुहोस्। हेर्नुहोस्, सबभन्दा पहिला तपाईँ के गर्नुहोला, आफ्नो टिकटकमा जानुहोला। हेर्नुहोस्, टिकटकमा म गए अनि त्यसपछि गएपछि हेर्नुहोस्, यो मतलब यो मेरो टिकटक रहेछ। अनि त्यसपछि यता प्रोफाइलमा जानुहोला, यो तल म आफ्नै प्रोफाइलमा गएर हेराइदिइरहेछु, अथवा तपाईँ आफ्नो साथीको अथवा कसैको प्रोफाइलमा तपाईँहरू जानुहोला। जस्ट म आफ्नो प्रोफाइलको इक्जाम्पल दिएँ होइन। प्रोफाइलमा गएर तपाईँहरू स्क्रिनसट पहिला लिनुहोला अनि म हेर्नुहोस् स्क्रिनसट लिइरहेछु। यो तिनवटा औँला स्क्रिनमाथि यस्तो गरिदियो अनि स्क्रिनसट लिइहाल्यो, अथवा तपाईँ भोल्युम प्लस पावर बटन ट्याप गरेर स्क्रिनसट लिनुहोला। त्यसपछि तपाईँहरू के गर्नुहोला, यो यसरी कट गरिदिनुहोला अनि क्रोमबाट अथवा क्यामेराले नै हेर्नुहोस्, यसरी क्यामेराले हेर्नुहोस् हेर्नुहोस्, यो क्यामेरा ओपन गर्दा यस्तो खुल्यो होइन। तपाईँहरू सिम्पली यसमा हात यसरी राख्नुहोला अनि ब्ल्याक ब्याकग्राउन्ड गरेर अनि यसरी पहिला एउटा फोटो खिचिहाल्नुहोला। त्यसपछि अब के गर्ने म तपाईँलाई भनिदिइरहेछु, अथवा तपाईँलाई ब्ल्याक ब्याकग्राउन्डमा अर्को कलर चाहियो भने अर्को अर्को भने क्रोमबाट डाउनलोड गर्नुहोला। अनि अब तपाईँहरू के गर्नुहोला हेर्नुहोस्, सिम्पली अब तपाईँ आफ्नो यो टिकटकमा आउनुहोला। हेर्नुहोस्, टिकटकमा आए होइन, तब त्यसपछि तपाईँ यो होममा आउनुहोला। होम यता छ नि, होम हो योमा, अनि योमा आएर अनि यता सर्चमा जानुहोला। यो सर्च, यो सर्चमा तपाईँ ट्याप गरिदिनुहोस् अनि त्यसपछि यता गएर लेख्नुहोस् कङ्ग्रेचुलेसन ब्रो। हेर्नुहोस्, कङ्ग्रा यता लेखाएछ मेरो फर्स्टमा, अनि कङ्ग्रेचुलेसन ब्रोमा ट्याप गरिदियो अनि सर्च हुन थाल्यो। त्यसपछि तपाईँहरूनिर केही यस्तो इन्टरफेस आउँछ खुलेर, अनि त्यसपछि तपाईँ यो फर्स्टवाला भिडियोमा ट्याप गर्नुहोला। हेर्नुहोस्, योमा कङ्ग्रेचुलेसन ब्रो। हेर्नुहोस्, योमा ट्याप गर्दा यो यही सङ्ग छ, मैले हेर्नुहोस् सुरुदेखि म चलाएर हेराइदिइरहेछु। हेर्नुहोस् हेर्नुहोस्, यहीँ रहेछ नि। त्यसपछि तपाईँहरू यता तलमा हेर्नुहोस्, यो गीतवाला अप्सन छ नि, यो गीतको तपाईँहरू त्योमा ट्याप गर्नुहोला। अनि म अब योमा ट्याप गरेँ, अनि योमा ट्याप गर्दाखेरि तपाईँहरूनिर केही यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईँहरू सिम्पली पहिला यो हेर्नुहोस्, यता यो छ नि एड फेभरेट, एड टु फेभरेटमा यो गीतलाई तपाईँ ट्याप गरिदिनुहोला, अथवा तपाईँ जुनसुकै कुनै सङ्गमा बनाउन चाहनुहुन्छ भने पहिला यताबाट हेर्नुहोस् एड टु फेभरेट गर्नुहोला। यो नै मेन रहेछ, तपाईँ कुनै गीतमा बनाउँदा यो एड टु फेभरेट गर्नुहोला। अनि अब हेर्दै जानु स्टेप बाई स्टेप म के गरिरहेछु। अनि त्यसपछि तपाईँ यता तल आउनुहोला, अनि तल आइसकेपछि म पहिलादेखि नै यता हेर्नुहोस् सर्च गरेर राखेछु, यो छ यो हेर्नुहोस्, कङ्ग्रेचुलेसन हेर्नुहोस् योमा रहेछ, यो ब्रदरले त्यो इफेक्ट लगाएको छ। हेर्नुहोस्, यता डबल एक्सपोजर छ नि, यता हेर्नुहोस् यो तल हो, यो इफेक्टवाला भिडियो तपाईँ यहीँमा खोज्नुहोला होइन। तपाईँहरू खोजेर अनि त्यसपछि यसमा ट्याप गर्नुहोला, अथवा तपाईँ त्यो टिकटकको प्रोफाइलबाट पनि डाइरेक्ट मतलब जान सक्नुहुन्छ, तर त्योमा टाइम लाग्छ धेरै, यो भिडियो ठुलो भइहाल्थ्यो त्योमा जान्थ्यो भने। अनि यो सर्टकट तरिका छ, तपाईँहरू यसमा गीत पनि भेटाइहाल्यो अनि यो इफेक्ट पनि भेटाइहाल्यो, यही तपाईँहरूलाई म सम्झाउन चाहिरहेको थिएँ। अनि त्यसपछि यो डबल एक्सपोजरवाला अप्सनमा ट्याप गर्नुहोस्। हेर्नुहोस्, यो डबल एक्सपोजरवाला अप्सनमा ट्याप गरेँ अनि त्यसपछि तपाईँहरू यो ट्राई दिस इफेक्टमा ट्याप गर्नुहोला। हेर्नुहोस्, ट्राई दिस इफेक्टमा ट्याप गरेँ, योमा हेर्नुहोस्, योमा ट्याप गरेँ।
अनि हेर्नुस् यही नै रहेछ हाम्रो त्यो डबल एक्सपोजर वाला फिल्टर। अनि तपाईहरु हेर्नुस् यता हेराइदिरछु सर्टकट हेर्नुस् यो छ नि यो मेन भयो हाम्रो हैन त तपाईहरु सिम्पली यताबाट पनि तपाई खोज्न सक्नुहुनेछ यो टेम्प्लेटमा गएर यता हेर्नुस् तल यो टेम्प्लेटमा जानु होला अनि यो डबल एक्सपोजर वाला धेरै टाइम लाग्छ खोज्नमा यस्तै यसरी भगाउनु हुन्छ नि भगाउँदा भगाउँदै आउँछ यो डबल एक्सपोजरले खाएको अनि यसरी तपाईहरु त्यो यताबाट पनि खोज्न सक्नुहुन्छ र म डाइरेक्ट त्यतैबाट तपाईलाई हेराइदिए तपाई त्यो कसैको भिडियोबाट यो इफेक्टमा आउनु होला इजी हुन्छ अनि त्यसपछि तपाईहरु यता के गर्नु होला यो अपलोड फोटो छ नि अपलोड फोटो हो योमा ट्याप गर्नुस् अपलोड फोटोमा अनि म अब यो अपलोड फोटो वाला अप्सनमा ट्याप गर्दिए अनि हेर्नुस् ट्याप गर्दा तपाईहरु नि र के यस्तो इन्टरफेस आउँछ खुलेर त्यसपछि मैले स्क्रिनशट लिए थिए जुन जुनको म तपाईहरुलाई गरेर हेराइदिराछु हेर्नुस् जस्तै एउटा ब्ल्याक ब्याकग्राउन्डमा म यो लिए थिए हैन त्यो म अलिअलि रातो भइहालेछ म यो लिए हैन पहिला ब्ल्याक ब्याकग्राउन्ड आफ्नो सिलेक्ट गर्नु अनि त्यसपछि तपाई जसको प्रोफाइलको यस्तो प्रकारको भिडियो बनाउन चाहनुहुन्छ त्यसको तपाईहरु त्यो प्रोफाइल पिक्चर सिलेक्ट गर्नुस् अनि म अब यो दोस्रो आफ्नै सिलेक्ट गरिहाले अनि अब ओके मा ट्याप गर्दिनुस् अनि ओके मा ट्याप गर्दा हेर्नुस् यस्तो आइहाल्छ तपाईहरु नि र भिडियो बनेर हेर्नु भ कति इजी छ तपाईहरु यसरी नै बनाउन सक्नुहुन्छ र हेर्नुस् हेर्नुस् अब यो गीत तपाईं जुन मेरो ब्याकग्राउन्डमा बज्दै हेर्नु भनेछ त्यो त्यो गीतमा त म्याच गरेन त त्यो किन म तपाईलाई भने सुरुमा नै एड टु फेभरेट गर्न त्यो साउन्ड यहीको लागि अब म यताबाट गीत पनि सेट गरेर तपाईलाई हेराइदिराछु हेर्नुस् यो गीत वाला अप्सन माथिमा हेर्नुस् योमा ट्याप गर्नुस् अनि योमा ट्याप गरे म अनि हेर्नुस् ट्याप गरेर अब के गर्छु म यताबाट फेभरेट गरेछु त्यो साउन्ड त्यो म यता चूज गरिहाल्छु अनि अब हेर्नुस् अनि हेर्नुस् त्यसपछि तपाईहरु यो साइडको फेभरेट वाला अप्सनमा जानु होला फेभरेट गर्नु भनि तपाई गीतलाई त्योमा हेर्नुस् योमा गए म अनि अब हेरो हेर्नुस् यो रहेछ फर्स्ट वाला हाम्रो यो गीत यो यो तपाई हामीले कपी गरियो आई मीन फेभरेट गरियो त योमा ट्याप गर्छु म अनि हेर्नुस् बजाएर हेराइदिन्छु हेर्नुस् हेर्नुस् कंग्रेचुलेशन ब्रो अनि अब यो हाम्रो योमा सेट भइहाल्यो तपाईहरुलाई बढी केही गर्नु छ योमा ट्याप गर्दिनु भने त यो मतलब सेट भइहाल्यो त्यो भिडियोमा योमा यदि ट्याप गर्नुहुन्छ भने यो अर्को सङ तपाईको त्यो सेट भइहाल्छ अनि योमा तपाई ट्याप गर्दिनु भयो त यो सेट भइहाल्छ तपाईहरुलाई बढी केही गर्नु छैन यति मात्रै गर्नु छ अनि यो हाम्रो सेट भइहाल्यो अनि अब यसलाई यसरी बीचमा ट्याप गरेर कट गर्दिनु होला अनि अब हेर्नुस् चलाएर हेराइदिन्छु हेर्नुस् हेर्नु भयो गीत पनि आइहाल्यो अनि एउटा कुरा अझै साथीहरू एउटा तीर लगाउन पनि सिकाइदिरहेछु हेर्नुस् यो स्टिकर वाला अप्सनमा ट्याप गर्नुस् यो स्टिकर वालामा अनि यताबाट तपाईँ तीर जे लगाउनुहोस् हेर्नुहोस् यता धेरै इफेक्ट छ यो वालामा गए हेर्नुहोस् स्टिकर वालामा अनि यो हेर्नुहोस् यो तीर छ नि अनि यो तीरमा ट्याप गरेँ अनि त्यसपछि यो तीरमा यता राखेर यसरी होइन यस अनि ड्युरेसन पनि तपाईँ सेट गर्न सक्नुहुनेछ योमा ट्याप गर्नुहोला तीरमा अनि सेट ड्युरेसन अनि तपाईँ कताबाट स्टार्ट गर्न चाहनुहुन्छ जस्तै म हेर्नुहोस् यताबाट स्टार्ट गर्न चाहिरहेछु अनि यताबाट गर्छु भने हेर्नुहोस् यताबाट पनि स्टार्ट हुन्छ हेर्नुहोस् हेर्नुभयो आयो नि तिर होइन ड्युरेसन तपाईँ जति देरको राख्नुहोस् त्यसपछि तपाईँ यसमा टेक्स्ट लेख्न चाहनुहुन्छ भने यो हेर्नुहोस् माथिमा ए यो टेक्स्टको अप्सन छ नि योमा ट्याप गर्नुहोला अनि यता लेखिदिनु होला कङ्ग्रेचुलेसन CONGRATULATION कङ्ग्रेचुलेसन ब्रो होइन लेखेर तपाईँ यसरी फन्ट तपाईँलाई जुन राख्नु छ यताबाट हेर्नुहोस् यो फन्ट राख्नुहोस् यो फन्ट राख्नुहोस् यो राख्नुहोस् होइन जस्तै म यहीँ राखेँ त्यसपछि डन गरिदिए यो रातो गरिदिए राम्रो लाग्छ अलि त्यसपछि डन अनि अब यसरी होइन यसरी राखिदिनु होला अनि यसको ड्युरेसन जुन छ नि यो तपाईँ यो टेक्स्टमा अनि सेट ड्युरेसनवाला अप्सनमा जानु होला हेर्नुहोस् सेट ड्युरेसनमा जाएँ गएँ अनि यो जति देरसम्म यो कालो छ नि त्यति देरसम्ममा मात्रै राख्न दिनु होला त्यसपछि अझै एट्र्याक्टिभ लाग्छ हेर्नमा अनि यति देरमा नै रहन दिए अनि अब हेर्नुहोस् हेर्नुभयो कति म्याच गरेको बनाइदिए अनि यसरी तपाईँहरू बनाउनु होला त्यसपछि यता नेक्स्ट गरेर अनि त्यसपछि यता लेख्नु होला तपाईँले जे लेख्नु छ त्यो मेन्सन गर्नुहोला साथीलाई अनि मेन्सन गर्नको लागि तपाईँहरू सिम्पली यो एक दुई तिनवाला अप्सनमा ट्याप गर्नुहोला यो यो लेख्नुहुन्छ टाइपिङमा त्योमा ट्याप गरेर अनि एट द रेटमा ट्याप गर्नुहोला अनि जसको भिडियो तपाईँ बनाउनु हो त्यसलाई तपाईँ यता मेन्सन गरिदिनु होला जस्तै मैले आफ्नै बनाएँ त मैले आफ्नै यता मेन्सन गर्न सक्छु हेरौँ
आफ्नो को छैन तपाईहरु कसैलाई गर्नु होला हैन जस्तै म यो ब्रदरलाई नै गर्दिए हैन तपाई यो ब्रदर को बनाउनु भो त म यो ब्रदरलाई नै मेन्सन गर्दिए त्यसरी तपाई यताबाट मेन्सन गर्न सक्नु हुनेछ ल साथीहरु मलाई विश्वास छ तपाईहरुलाई आजको भिडियो राम्रो लागेको होला अनि यताबाट पोस्ट गर्दिनु होला अनि त्यसपछि यो पोस्ट भइहाल्छ अनि त्यसपछि यो तपाईको टिकटक मा अपलोड भइहाल्छ ल साथीहरु मलाई विश्वास छ आजको यो भिडियो तपाईहरुलाई राम्रो लागेको होला यदि यस्तै खालको अझै इन्फर्मेटिभ भिडियोहरु हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई पनि एउटा लाइक गर्दिनु होला ल साथीहरु आजलाई यति नै धन्यवाद जय नेपाल।